सक्यो 10 बजे देखि एग्जाम छ त फेल भइस भने नि सा तलाई घर काली बिस्कुट काली जिउँदै गाड्छन् तिमीले आफ्नो मम्मताको तिमीको छोराले तिमी माथि नै कस्तो के दिमागले काम पनि गर छैन के भाउ गयो यो टिभी रेडियोले सिग्नल नपाएर गरेउँछ त त्यस्तै मेरो दिमागभित्र झर्झर झर्झर गर्छ त हिमालको हँसिलो अनुहार एकपटक अनुहार र किन हो कि दिमाग गङ्ग्लाङ्ग भइरहेछ मेरो त दिमागले काम गर्नु छोड्लायो क्या यो दिमागको चेकअप गर्नु पर्ला जस्तो छ कहाँ गयो त मेरो दिमाग त अहिले 5G नेटवर्क जस्तो फिलिलिलि चलाछ त जे पर्ला पर्ला एकछिन हेर्छु ओ नो मैले भाइरल हुन्छ भनेर बनाएँ हो र तेरी माटुने जिन्दगीमा त आज त दिउँसै गनि नसक्ने तारा देख्यो त हुन पनि आधा आधा घन्टा लेट गएस एक्जाम कहाँबाट राम्रो होला त यो पाराले भएन अब भोलिबाट पढ्नु पर्ला अर्को एक्जाममा टप हानिदिन्छु अब मोबाइल कहाँ गयो 5 बजे त हेर्नु पर्ने अब मोबाइल कहाँ गयो 5 बजे त हेर्नु पर्ने